नमस्कार दर्शकवृन्द, तपाईँ हेर्नु हुँदैछ एसके लाइभ, तपाईको समय, तपाईको समाचार। बिमल गुरुङ बीजेपी छोडेर टिएमसीलाई समर्थन गरे। गर्दा बित्तिकै उहाँको घर वापसी भइरहेको छ र उहाँको घर वापसीले पहाडको राजनीति गरमाउँदै गइरहेको छ। आज हामी चर्चा गर्नेछौँ पहाडमा भइरहेको पोलिटिकल डेभलपमेन्ट, त्यसले गोर्खाहरूलाई के फाइदा के नोक्सान। यही चर्चाको लागि हामीसँग हुनुहुन्छ मिस्टर बीपी बजगाई। उहाँ आज स्टुडियोमा हुनुहुन्छ एज विश्लेषकको हिसाबले हामी बोलाइरहेका छौँ। अर्का हुनुहुन्छ हाम्रा प्रमोद गिरिज्यू। उहाँ सिलिगुडी जर्नलिस्ट क्लबका प्रेसिडेन्ट एवं वरिष्ठ पत्रकार। स्वागत छ तपाईहरुको एसके लाइभमा। थ्यांक यू। सर्वप्रथम म बजगाईजीलाई एउटा प्रश्न गर्न चाहन्छु। आज हेर्नु पर्दा बिमल खेमा अनि विनय खेमा दुवैले टिएमसीलाई एलायन्स गरेका छन् र अहिले हेर्नु पर्दा प्रशान्त किशोर जो विगतमा पनि धेरैपल्ट उहाँ चाहिँ अहिले स्ट्र्याटेजिस्ट हुनुहुन्छ, यानि कि राजनीतिज्ञ हुनुहुन्छ टिएमसी पार्टीमा र विगतमा पनि धेरै चुनावमा उहाँले आफ्नो राजनीतिक कौशलता देखाइसक्नु भएको छ र अहिले जुन एपिसोड पहाडमा चलिरहेको छ बिमलपन्थी र विनयपन्थी, यो एउटा स्ट्र्याटेजीकै त्यसको प्लानिङ त होइन। तपाईलाई के लाग्छ? प्लानिङ त हार्नको लागि गरिँदैन, राजनीतिमा प्लानिङ चाहिँ जित्नको लागि गरिन्छ। प्रशान्त किशोरज्यूको नाम लिनुभयो तपाईँले। अब म पनि सुन्दैछु अहिले टिएमसीमा उहाँ यो चुनाव जिताउनमा लाग्नु भएको छ भनेर, तर उहाँको सफलताको मात्रै कथा छैन, उहाँको असफलताको कथा पनि छ। तपाईँले जेडियूसँगको रिलेसन पढ्नुभयो भने उहाँ एकपल्ट असफल भएको पनि हो। यो पहाडमा जुन चाहिँ तपाईँले भन्दै हुनुहुन्छ अहिले, अब बिमल गुरुङज्यू आउँदै हुनुहुन्छ पहाडमा, यता फेरि अनित थापा, विनय तामाङज्यू हुनुहुन्छ, सत्तासीन बसिरहनु भएको छ। भोलिको दिनमा राज्य सरकारले भन्यो भने दुईजना एकै ठाउँ आउने ठाउँ पनि हुन्छ, हुँदैन भन्न सकिन्न, किनभने दुवैजना चाहिँ समर्थकविहीन नेता त कोही पनि हुँदैन। समर्थकहरू मिल्न चाहिरहेको छैनन्, त्यस्तो अवस्था म बुझ्दैछु मैले देख्दाखेरि। जुन चाहिँ उहाँहरूको लगत्तै मुनिको जुन नेतृत्वहरू हुन्छ उनीहरू मिल्न नचाहिरहेको अवस्था म देख्दैछु र माथिकै नेतृत्वहरू पनि मिल्न नचाहिरहेको अवस्था देख्दैछु। हिजो अस्ति मात्रै पनि कर्सियङमा जुन दिन रोशन गिरिज्यू र दिपेन मालेज्यूको मिटिङ भयो, त्यो दिन केही क्षण अघि पत्रकारले सोधेको प्रश्नको जवाब दिँदै रोशन गिरीले भन्नुभएको थियो अनित र विनय चाहिँ ठ्याम्मै हुँदैन भनेर। त्यो उनीहरूको एप्रोच लाइन नै त्यस्तो लिइसकेपछि अनित र विनयले पनि डिफेन्स त लिनै पर्यो, लिँदा उनीहरूले पनि हुँदैन भन्छ। कसैले पनि आफ्नो वर्चस्व हराउन चाहँदैन अथवा आफूलाई कहीँबाट पनि विलिन गराउन चाहँदैन। त्यस्तो स्थितिमा भोलि टिएमसीकै क्यान्डिडेटलाई जिताउनु पनि दुईजना चाहिँ एकै ठाउँ उभिनु सकेन भने त्यसको बेनिफिट टिएमसीले लिनु नसक्ने स्थिति आउँछ। त्यसले गर्दा अब यसलाई चाहिँ तपाईँले प्रशान्त किशोरको रणनीतिको पार्ट भन्नुहुन्छ नि, म चाहिँ मान्दिनँ। यो त पहिला नै देख्दै थियो। यो भएको बिमल गुरुङ आएको खण्डमा पहाड अशान्त हुन्छ भनेर पहिला देख्दै थियो। इभन देन टिएमसीले यो मुभ लियो। अब यसको मुख्य कारण के हुन सक्छ गिरिजी? राजेशजी, तपाईले मलाई आज तपाईको डिस्कसनमा बोलाउनु भयो, त्यसको लागि म तपाईलाई अनि तपाईको सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईले अघि सुरु गर्नुभयो नि विमल गुरुङज्यूको आगमन हुँदैछ पर्सिको दिन, अनि अब स्थापित तपाईले भन्नु अहिले त्यहाँ पनि रुलिङ त्यो चेयरसँग त्यहाँ बसिरहनु भएको छ अनित थापाज्यू हो कि। अनि यसले तपाईले अघि भन्नु भने गोर्खालाई चाहिँ के हुन्छ भन्दाखेरि यसको उत्तर चाहिँ म पहिला दिन चाहन्छु क्या। यसले यो अब मलाई यस्तो लाग्छ 2012 मा यो इन्दिरा गान्धी मैदानमा एउटा ऐतिहासिक जनसभा भएको हो।
त्यति बेला मान्छेमा ठुलो आशा थियो, भरोसा थियो, अनि केही नै हुन्छ भनेर है मान्छेहरू मर्नु पनि तयारी थिए। आज गएर टिस्टामा 12 वर्षमा धेरै मानन्दमा पानी बग्यो। 12 वर्ष यता फर्केर हेर्नुहोस् त, त्यो गोर्खाको जुन एउटा हाम्रो प्राइड भन्ने कुरा पनि यो कुनै पनि नेताले त्यो लथालिङ्ग बनाइदिएको छ अघि। र आज एउटा यस्तो पनि आइसक्यो, अब गोर्खा हामी इमान्दार छौँ भन्ने कुरा पक्का हो त्यो, तर एक दुईजना यो जो अब फिलोसफी पनि नबुझ्ने मान्छे, एउटा आउटलुक पनि नभएको यो नेताहरूको हातमा चाहिँ यति ठुलो हतियार, राजनीति त ठुलो हतियार हो नि समाजको ल्याउनु, अनि यो हतियार चाहिँ यस्तो खालके नेताहरूको हातमा परेको कारणले गर्दाखेरि आज गएर यो गोर्खालाई लथालिङ्ग बनाएर छोडेको छ, एउटा प्रथम कुरा हो यो। अनि अर्को कुरा पिकेको कुरा तपाईँले गर्नुहुँदै थियो, प्रशान्त किशोरको कुरा। र प्रशान्त किशोरले बिजेपीलाई जिताएकै हो अघि, तर मलाई लाग्छ जस्तै यो शुभेन्दु अधिकारीको एपिसोड प्रशान्त किशोर नभएको भए त्यो शुभेन्दु अधिकारीको एपिसोडै नहुने हो नि। प्रशान्त किशोर आइसकेपछि उसले चाहिँ नेताहरूले उसलाई कसको मन परेको थिएन, उनीहरूको ह्यान्डपिक गरेर यसलाई राख, यसलाई निकालेर भन्यो, जसले चाहिँ टिएमसीमा हो। आजको दिनमा टिएमसी यदि हार्छ भने त्यो दिदीले गर्दा हार्दैन नि, त्यो सेकेन्ड रङ लिडर्सहरूले गर्दा हार्छ नि। त्यहाँ करप्सन बेसी छ, नेपोटिजम बेसी छ त्यहाँनिर होइन, तुलाबाज बेसी छ। अनि यो कुराहरू चेन्ज गर्नुको लागि त दिदीले नै गर्नु पऱ्यो नि। सिनियर पोलिटिसियन्सहरूको, एमपिजहरूको, एमएलएको टिम बनाएर चाहिँ कसलाई सार्ने कसलाई राख्ने गर्नु पऱ्यो नि। प्रशान्त किशोरको हातमा दिइसकेपछि शुभेन्दु अधिकारीको उदय भयो। अब शुभेन्दु अधिकारीले आजको बुद्धिमा भन्दैछ 4-5वटा डिस्ट्रिक्टमा धेरै फरक पार्नु सक्छ, उत्तर बङ्गालमा फरक नपर्ला, तर उत्तर बङ्गालमा त शुभेन्दु अधिकारीको पनि फलोअर्सहरू छ नि त। आजको दिनमा तपाईँले जतिको भन्नुहोस् टिएमसीले जित्छ भने पनि त्यो टिएमसीलाई उत्तर बङ्गालमा के कोर्प हुँदैन, किनभने लोकसभा इलेक्सनले देखाइसकेको छ उनीहरूले होइन। 18वटा त लोकसभा स्टेटमा जित्यो, हाम्रो 7वटा त नर्थ बेङ्गलबाटै जितेको। टिएमसीलाई 2016 जति सजिलो छैन, र काँटेको टक्कर जुन हामी हिँड्यौँ त्यो हुन्छ नि, त्यसमा 2-3 हजार 4 हजारको डिफ्रेन्स होला। त्यो शुभेन्दु अधिकारीको सब फलोअर्सहरूले चाहिँ त्यो भोट काटिदियो भने त टिएमसी त गाह्रो पर्नु पऱ्यो नि, डिसएडभान्टेज त्यो पर्छ नि। मलाई लाग्छ यो पालि पिकेले सायद बैतनी तराउन सक्दैन होला टिएमसीलाई। ओके, जिजिएम 1 र जिजिएम 2 भनौँ है, उहाँको आरोप प्रत्यारोपले के बिजेपीलाई फाइदा हुँदैछ? किन बिजेपी आज हेरौँ भने साइलेन्ट बसिरहेछ, उहाँ अब्जर्भ गर्नु हुँदैछ, तपाईँलाई के लाग्छ? तपाईँले त्यो कथा अलिकति मैले बिर्सेँ, त्यो बिरालु र त्यो स्यालको कथा होइन हो, दुईजना लडाइँ पर्दा रोटी चुड्दै नभएको त्यो फाइदा त स्याललाई नै हुन्छ। ओके, अच्छा, अब यसै बिच भनौँ भने अस्ति रोशन गिरीको तुरन्तै बाद हाम्रो अनित थापाज्यूले खरसाङमा ठुलो जनसभा गर्नुभयो र त्यसमा सरकारलाई म भन्छु कि धम्कीपूर्ण सुझाव दिनुभयो उहाँ। अन्त उहाँको जुन भनाइ थियो कोल्टे नीति नगर्नु सरकारलाई पुरै भन्नुभयो, र म चाहिँ मतलब हितमा मतलब राम्रो त्यो म तपाईँलाई पढेर नै सुनाउँदैछु। म सरकारसँग मिलेर नै जनताको सेवा गर्दैछु, तर सरकारले पनि कोल्टे नीति गर्नु हुँदैन। पहाडलाई सरकारले घडी चलाइरहनु हुँदैन, यो कुरा सरकारले राम्ररी बुझोस्। अब यो ल्याङ्ग्वेजमा अलिकति धम्की पनि देखिँदैछ। यसबारे बजगैजी तपाईँलाई के लाग्दैछ, के होला यो? हेर्नुहोस्, यो चुनावको मुखमा अहिले हामी है चुनावको मुखमा बात मार्दैछौँ, यहाँबाट कुराकानी गर्दैछौँ। अब 4-5 महिना पनि राम्रो छैन। यो एउटा यो चुनाव कालको जुन चाहिँ मुख सङ्घार छ, यो सङ्घारमा अनित थापाज्यूले जुन एउटा सुझाव जस्तो एउटा चेतावनी दिनुभयो, उहाँले दिनु सक्नुहुन्छ। अनि दिँदा उहाँलाई गाह्रो पनि पर्दैन। किन गाह्रो पर्दैन भन्दा यो चुनावको मुखमा ममता ब्यानर्जीले उहाँलाई कुनै पनि गलत एक्सन लिन सक्दैन। लियो भने त्यसले भोट डिभिजन हुन्छ। त्यसले गर्दा यति बेला 3 वर्षदेखि जुन प्रकारले लान्छनाहरू खाँदै आफूलाई गद्दार भनिँदै पनि जे गर्दै पनि उसले जे पनि गर्यो त्यो त चिफ मिनिस्टर मतलब तृणमूल पार्टीकै लागि गर्यो नि त।
त अहिले आएर चाहिँ म आफूलाई चाहिँ दुधबाट झिँगा निकालेको जस्तो यदि कसैले निकाल्न चाहन्छ भने त्यहाँ कसैले पनि यो किसिमको चेतावनी दिन नै सक्छ। यो पनि प्रशान्त किशोरको क्यालकुलेसनको एउटा सायद फेल्युर नै भन्छु म। यो किसिमको धम्की या यो किसिमको चेतावनी आउनु पनि होइन, दिनु नै सक्छ। त यसले राज्य संयन्त्रले के बुझ्यो त? अनित थापाज्यूले जुन प्रकारको चेतावनी दिनुभयो, राज्य संयन्त्रले यसलाई त चेतावनीकै रूपमा बुझेको छ नि त। चेतावनीकै रूपमा बुझेको छ भने अब 6 तारिक आउँदै हुनुहुन्छ विमल गुरुङज्यूहरू विस्थापितहरू है। यदि राज्यले यसलाई चेतावनीको रूपमा बुझेको छ भने विमल गुरुङज्यूहरूलाई त्यो चेतावनीको परिधिभित्र कहाँ राख्नुपर्ने हो राख्ने हो। चेतावनीको रूपमा बुझेको छैन भने अलिक खुल्ला छोडिदिने हो राज्यले। अब राज्यको कस्तो एक्सन हुन्छ त्यो चाहिँ आगामी 1-1.5 हप्तामा थाहा लाग्छ। यसलाई यसमा अलिकति जोडौँ न, जोड्नुहोस् न, हजुर भन्नुहोस् न। त्यो अलिकति मलाई त्यो मजा लाग्यो त्यो अनितज्यूको जुन त्यो कोल्टी नीति भन्ने कुरा त अब त्यो घिसिङले पनि गर्नुहुन्थ्यो त्यो होइन, विमल गुरुङले पनि गरेको, पार्टी सबै नेताहरूले नै कोल्टी नीति गर्छ हुन्छ नि। जहाँसम्म हाम्रो गोर्खाको सम्मानको कुरा आउँछ होइन, बिजेपीले पनि कोल्टी नीति अप्नायो भन्ने कुरा पक्का हो त्यो। तर अब कुरा के हो भने अनितज्यूले कुन कन्टेक्स्टमा र कुन समय हेर्नु पऱ्यो क्या, त्यो समयमा चाहिँ उहाँले कोल्टी नीति कुरा गरेको छ भने। अनि एउटा कुरा के हो भने अब 2019 को लोकसभा इलेक्सन, 2019 कै फेरि विधानसभाको बाइपोल, हजुर तपाईँ त्यति एक्टिभ हुनु, म एक्टिभ थिएँ हजुर, तपाईँ धेरै काम पनि गर्नुभयो। त्यसमा डिस्पाइट एउटा पुरा स्टेटको पुरा मिसिनरी दिएको विनय र अनित ड्यूलाई होइन, र पैसा पनि दिएको, अनि लोकल एडमिनिस्ट्रेसनमा त्यो फुल कन्ट्रोल पनि दिएको हो नि त। र आज गएर हामी त्यो हिन्दी पिक्चरमा हामी देखेँ त्यो पोलिटिसियन्सहरूले त्यो सिधा सादा जो छ एउटा जो अलिक अब पोटेन्सियल भएको मान्छेहरूलाई उनीहरूले नेता बनाइदिन्छ क्या त्यस्तो है, अथवा एउटा गुन्डा प्रवृत्तिको मान्छेहरूलाई चाहिँ त्यो रिगिङ गर्नुको लागि युज गर्छ। अनि उसको युटिलिटी जबसम्म हुन्छ त्यति बेलासम्म मात्रै चाहिँ युज गर्छ नि स्टेट गभर्मेन्टले। मलाई लाग्छ अब त्यो सिधै भन्नु मिल्छ मिल्दैन, तर मलाई लाग्छ स्टेट गभर्मेन्टले जुन यो 3 वर्ष अनितज्यू अनि विनय तामाङजीलाई टाइम दिनुभयो, दे फेल टु डेलिभर नि। डेलिभर भने के हो त, मलाई तिमीले एमएलए दिनु पऱ्यो, एमपी दिनु खै त भन्दाखेरि नदिँदाखेरि चाहिँ अब अनि विमल गुरुङज्यूलाई यत्रो केसहरू दिइरहेको मान्छेलाई हठात् 21 अक्टोबरको दिन उहाँ फेरि उदय हुनुहुन्छ, प्रकट हुनुहुन्छ कलकत्तामा। अघि यो बिचमा धेरै अन्डर करेन्ट धेरै गेमहरू भइरहेको थियो होला। अनि विमल अनि अनित थापाज्यू पनि एउटा कुरा फेरि उहाँले राम्रो भन्नुभयो, किनभने अब अनित थापाज्यू अनि विनय तामाङज्यूलाई गद्दार भन्ने त कति हो तपाईँहरूले पनि भनेको नि है। अनि भनेको कारणले गर्दाखेरि त्यो बिचरा घरिघरि सुत्दाखेरि पनि निन्द्रा लाग्दैन उहाँलाई क्या, त्यो हन्ट गर्छ क्या गद्दार भन्ने कुरा नि। तर अर्को पाटा कसरी हेर्नु पऱ्यो भने ममता ब्यानर्जी सबैभन्दा वर्स्ट क्राइसिसमा हुँदाखेरि उद्धार गर्ने चाहिँ व्यक्तिहरू, उसको निम्ति त अब एकदम सेभियरहरू। यस्तो बेलामा चाहिँ एकदम दुःखमा साथ दिएको मान्छे त पोलिटिसियन चाहिँ त्यति निर्दय त हुँदैन होला नि। त्यसैले तपाईँले जस्तो दुधबाट झिगा निकालेको जस्तो झिगाले फ्याँक्दैन होला। तर कुरा के राम्रो देखेको छ भने अब बिजेपी छ क्या। अनि अब अर्को कुरा के छ भने हिजोसम्म तपाईँको यो अघि हामीले कुरा गर्दै थियौँ शुभेन्दु अधिकारीको एपिसोड नभएको भए अहिले पनि मलाई लाग्छ, मेरो आफ्नै अब्जर्भेसन, टिएमसीको नै पल्ला भारी थियो क्या। अब उहाँले त अब पार्टी फर्म गर्नु भएको छैन उहिले शुभेन्दु अधिकारी, तर त्यसको बुझ्यो नि त, या त उहाँले इन्डिपेन्डेन्ट एन्टी टिएमसी पार्टी गर्नुहुन्छ त बिजेपी जोइन गर्नुहुन्छ, एज सिम्पल एज दिस। यो स्थितिमा के भयो भने बिजेपी फेरि अलिकति अगाडि देख्दैछ क्या है। त्यो भएको कारणले गर्दा अनित थापाज्यू पनि त होइन, उहाँले पनि आइडियोलोजी राजनीति गर्ने होइन, उहाँले पनि डेभलपमेन्टको राजनीति नै गर्ने हो। आइडियोलोजीकै राजनीति गर्ने भएको भए त त्यति बेला सर्टकट खेलेर स्टेट गभर्मेन्टसँग गएर नमिल्ने हो नि। तर उहाँ पनि राजनीति बुझ्ने मान्छे हो नि। आजको दिनमा मलाई लाग्छ दार्जिलिङमा अलिकति इन्टेलिजेन्ट राजनीतिक रूपमा कोही देखा पर्दैछ भने मान्नुपर्छ, अघि मान्नुपर्छ, मन पराउँछ र अनित थापा देखा पर्दैछ। अनि अनित थापाले पनि दाउ हेरिरहेको होला क्या। अब विमल गुरुङले त बिजेपी छोडे, अब को त बिजेपीलाई त चाहियो नि त एउटा, किनभने मधेसबाट लगेर त त्यहाँनिर तपाईँले प्रेसिडेन्ट सेक्रेटरी बन्नु मिल्दैन, एमएलए एमपी बन्नु मिल्दैन, डिजिएससीको चेयर बन्नु मिल्दैन। त्यो जतिसुकै नै आज विमल गुरुङ र अनितलाई रिमोट कन्ट्रोल कलकत्ताले गरेको जस्तै बिजेपीलाई पनि त दिल्लीले नै रिमोट कन्ट्रोल गर्छ नि त। रिमोट कन्ट्रोल मात्रै त्यहाँ हो, तर रिमोट कन्ट्रोलबाट चल्ने जो एक्टरहरू त पाहाडकै हुन्छ नि। अनि सायद म अनदर एक्टर हुनसक्छु जस्तो त लागेर चाहिँ सायद त्यो
तपाईँले मलाई चाहिँ छोड्यो भने चाहिँ म चाहिँ बिजेपीको हातसम्म छु भन्ने पनि त्यो इन्डिकेसन हुनसक्छ क्या, त्यसलाई रुल आउट गर्नु मिल्दैन क्या, सम्भावना त्यो पनि हुनसक्छ हजुर। तर एउटा तपाईँले यसैमा के भन्दा यो एउटा क्यालकुलेसन चाहिँ टिएमसीको या चिफ मिनिस्टरको या प्रशान्त किशोरको गलत क्यालकुलेसन हो। जस्तो भन्दैछ नि दुईजनालाई यत्रो फ्री ह्यान्ड दिँदा पनि जिताउनु सकेन 19को इलेक्सन भन्ने कुरा। पहिलो जिटिए पहिलो कार्यकाल त विनय तामाङले चलाएको हो नि त। विनय तामाङको कार्यकालले कस्तो काम गर्यो त्यसको इम्प्याक्ट 19को चुनावमा देखा पर्यो। तर अनितले कार्यकाल त्यो त 19को चुनावपछि त अनित थापाको कार्यकाल आयो। अनित थापाको कार्यकालमा त पहिलाको तुलनामा त अहिले डेभलपमेन्टल वर्कहरू त हुँदैछ। त्यो हेर्नुहोस् जुन कुरा सेतोलाई सेतो कालोलाई कालो नै भन्नुपर्छ, डेभलपमेन्टल वर्कहरू हुँदैछ। अनि हरेक ठाउँ ऊ पुग्दै पनि छ, उहाँले भने जस्तो हरेक ठाउँ पुग्दै पनि छ। अनि उसको बोलीमा नियन्त्रण पनि छ, बोल्दाखेरि एकदम नियन्त्रित भएर बोल्ने हो ऊ गर्दा। त्यसले गर्दा अब अनित थापाको यो कार्यकालले जुन चिजहरू केही बढाएको त छ नि त केही त, त्यसलाई चाहिँ टिएमसीले नजरअन्दाज गरेको जस्तो पनि भयो क्या होइन। त्यो ठाउँमा उहाँले आएर यति बेला चाहिँ त्यो चुनौती दिनु या खबरदारी गर्नु त्यो त पायो नि त होइन। छोराले त बाउलाई मलाई यस्तो भएन भने चाहिँ म घर छोड्छु है भन्छ कोही बेला भनेदेखि है, त्यो खबरदारी हो। खबरदारी कोही बेला साँच्ची नै छोराले घर छोडेर पनि जान्छ है फेरि, बाउ आमाले त्यो पनि याद राख्नुपर्छ होइन। त्यो चाहिँ खबरदारीको रूपमा उहाँलाई लागेको कुरा बोलेको स्वाभाविक हो। अर्को कुरा के लागेको भने अनित थापाज्यूको तपाईँ अब हामीले तुलना गऱ्यो भने कसैको नाम नलिउँ, उहाँ अलिकति एक्सेप्टेबल फेस जस्तो देखिरहेको छ है। हिजो पनि मलाई उहाँले फोटोहरू पठाउनु भएको थियो, बुझ्यो लम्बाले आएको गर्नु हुँदैछ नि उहाँले, प्लिज हेल्प मी भनेर पनि उहाँले लेख्नु हुँदैछ नि सर, उहाँ क्राइसिसमा छु भनेर मैले बुझ्नु भएको छ उहाँको कुरा। तर मलाई लाग्छ अस्तिको भाषणमा तपाईँहरूले बिटन द लाइन्स पढ्नुहुन्छ भने उहाँले दार्जिलिङ र खर्साङको कुरा साह्रै गर्नु भएन नि, दार्जिलिङ र कालिम्पोङ कुरा गर्नु नि। म चाहिँ खर्साङको नेता हो भनेर उहाँले एटलिस्ट आफ्नो फोटे चाहिँ त्यो उहाँले चाहिँ स्ट्रङ राखे जस्तो छ क्या। दार्जिलिङ जेसुकै होस् कालिम्पोङ जेसुकै होस् अनित थापा कस द सर्च इन खरसाङ भन्ने टाइपको क्या। र उहाँलाई पनि लाग्छ सायद उहाँले पार्टी बचाउनु भन्दाखेरि नि उहाँको आफ्नो अस्तित्वको पनि उहाँलाई इम्पोर्टेन्ट त्यो प्रश्न भइरहेको छ क्या। अनि चाहिँ त्यो उहाँले बार बार भनिरहनु थियो यो खरसाङको मात्रै जनता हो भनेर नि। अनि मलाई लाग्छ उहाँले ब्रडर कुरा गर्नु भएन क्या, खरसाङको मात्रै कुरा गर्नुभयो। अनि मलाई लाग्छ त्यो उहाँको एउटा त्यो इन्टेलिजेन्ट मुभ पनि होला। तर मोर्चा टु लाइन चाहिँ एज सच उहाँको त्यो स्टेटमेन्टले साह्रै फाइदा हुन्छ जस्तो मलाई पनि लागेको छैन क्या। जुन हिसाबले अहिले शक्ति प्रदर्शन भइरहेको छ है, अब शक्ति प्रदर्शन नै भन्नु मिल्छ होला, किनभने रोशनगिरीको आगमन भएपछि अब जनता कति बेला हुने हो त्यसकै एक दिन छोडेर फेरि हाम्रो अनित थापाज्यूको र्याली है। यो शक्ति अब विमल खेमा फेरि भन्दैछ उहाँको आगमनको दिन 1.5 लाख पब्लिक इकट्ठा हुने हो। अब सायद त्यसको बाद फेरि अब दार्जिलिङमा एउटा ठुलो र्याली होला। अब यही सबले गर्दा कतै पहाड अशान्त हुने सम्भावना त देखिएको छैन होला। तपाईँलाई म एउटा जस्तै म सिलगढीमा गरेर पत्रकारिता गरेको धेरै भयो त। खासमा नि तपाईँले यसरी हेर्नुपर्छ क्या, पत्रकारहरूको हेर्ने दृष्टिकोणले समाजमा धेरै फरक पर्छ नि है बजगाज्यू एकदम। दार्जिलिङमा पहिलो गयो भने नि म तपाईँलाई भन्छु कलकत्ताले हेर्ने हामीलाई हेर्ने पहाडलाई हेर्ने दृष्टिकोण नि, म आफै पत्रकार भएको कारणले गर्दाखेरि हाम्रो त्यहाँनिर दार्जिलिङमा खरसाङमा कालिम्पोङमा मिरिकमा तिनधारेमा 20 जना मान्छे मऱ्यो भने नि मेरो एडिटरले मलाई सोध्छ क्या त्यहाँ कतिजना चाहिँ बङ्गाली टुरिस्टहरू चाहिँ त्यहाँनिर स्ट्यान्डर्ड छ सोध्छ क्या, दृष्टिकोण त्यो हो क्या। अनि हामी पनि भात खाने मान्छे नि, उहाँले जसरी भात र माछा खान्छ हामी पनि होइन, हामी भात मासु खाने सब्जी खाने नै मान्छे हो हामी पनि, उहाँको जति नै हाम्रो पनि इन्टेलिजेन्स छ। एउटा हल्ला भन्छ अब के अरे अशान्ति हुन्छ होइन। अनि आजको दिनमा होइन त्यो न त विनय तामाङले नै न अनित थापाज्यूले नै न विमल गुरुङले नै अशान्ति गर्ने अवस्था छ क्या है। र यो अशान्तिको यो टाउकोमा यो पट्टि चाहिँ हाम्रो चाहिँ मलाई लाग्छ यो हाम्रो भाषा बोल्नेहरूले होइन क्या, यो यताको नेताहरूले चाहिँ अथवा यताको पत्रकारहरूले चाहिँ एकदम अशान्ति हुन्छ भनेर लगाइदिन्छ क्या। अनि त्यसलाई फिल्टर नगरी हामी हेर्छौँ क्या होइन। अलिकति म यसमा अलिकति उहाँको कुरामा अलिकति मत अलग राख्न चाहन्छु है।
जस्तो अशान्ति भन्ने कुरामा अहिलेसम्म बिमल गुरुङज्यूको मुखबाट त अशान्ति गर्ने केही वक्तव्य आएको छैन। अनित थापाकोबाट पनि आएको छैन, विनय तामाङकोबाट पनि आएको छैन। सुन्नुहोस्, तर म एक सानो जोडिहाल्छु, दुईजनै त रिमोट कन्ट्रोल त कलकत्तामा छ नि हो, तर हेर्नुहोस् दुईटै गुटमा मोर्चा वानमा पनि अहिले तपाईँले सोसियल मिडिया हेऱ्यो भनेदेखि धम्की इबी बोकेको हामीले स्ट्याटसहरू पढ्नु पाउँदैछौँ। मोर्चा 2 मा पनि डाङडाङ र डुङडुङको नारा लागेकै हो, त्यो डाङडुङको नारा लागेकै हो। गर्दा त्यो तलकाहरूले अशान्ति त नेताले गर्ने होइन, तलकाहरूले आफूलाई संयममा राख्न सकेनन् भने म बारम्बार यही त अस्तिदेखि अनुरोध गर्दैछु कि शान्ति मेन्टेन गरिदिनुहोस्। म आफै पनि त अपिल गर्दैछु कि तलकाहरूले आफूलाई संयममा राखेन भने तपाईँले अहिले सोसियल मिडिया फलो गर्नुभयो भने अशान्ति चाहिँ सोसियल मिडियाले क्रिएट गर्दै गरेको स्थिति छ। अर्को अब तपाईँले म भनेको बेला भनिहाल्नु पऱ्यो है, जुन चाहिँ 1.5 लाख मान्छे भन्नुभयो। 1.5 लाख मान्छे चाहिँ म पनि अब धेरै लामो समयदेखि राजनीतिमा बसेको मान्छे, सुप्त राजनीतिमा, सक्रिय राजनीतिमा तपाईँले मलाई 19 को चुनावमा देख्नुभयो है। तर मेरो राजनीतिक जीवन त तपाईँलाई नै थाहा छ, 2 दशक 3 दशक पुरानो राजनीतिक जीवन छ। र 1.5 लाख मान्छेको लागि हामीले इलेक्सनमा क्यालकुलेसन गर्थ्यौँ क्या, कति मान्छे आउँछ, कति गाडीको खर्च हुन्छ भन्ने क्यालकुलेसन गर्थ्यौँ। र एउटा गाडीमा पुरा मान्छे कहिले आउँदैन, 4 जना 5 जना भरेर 6 जना भरेर आउँछ। पुरा मान्छे आयो ट्राफिक रुलमा भने एउटा गाडीमा 10 जना हो। इन्दिरा गान्धी मैदानमा मिटिङ हुँदैछ, त्यसको लागि 15,000 गाडी आउनुपर्छ। त्यसरी क्यालकुलेट गरिहाल्नुहोस् है। 15,000 गाडी यदि सिलिगुडीमा पसेको छ भने त्यो 1.5 लाख मान्छे हो। त्यस्तो मिटिङ भयो भनेदेखि त एकदमै त्यो त अब बिमल गुरुङज्यूले के बिजेपीले जित्छ भनेर नसोचे पनि हुन्छ। साँच्चै नै 1.5 लाख मान्छे चाहिँ आउनु हो भने पहाडको चुनाव बिजेपीले जित्छ भनेर नसोचे पनि हुन्छ, त्यो सपोर्ट देखिन्छ। तर भोलि मलाई चाहिँ के लाग्छ भने नि 2 डिजिटमा 10 को भनौँ न, 10 हुने 2 डिजिटमा चाहिँ यदि सङ्ख्या आयो भनेदेखि होइन, जस्तो अब 30,000 मान्छे 40,000 मान्छे मात्रै पनि इन्दिरा गान्धी मैदानमा देखियो भने हामी पोलिटिक्स गर्नेले चाहिँ के बुझ्नुपर्छ भने यो पालि टक्कर चाहिँ कडा रहेछ भनेर बुझ्नुपर्ने हुन्छ। 35-40,000 मान्छेमा पनि टक्कर कडा हुन्छ भनेर, किनभने त्यो त घरको सबै त आउने होइन नि त है, त्यो हुन्छ। तर अब हेर्नुहोस् राजनीतिमा आँकडाको खेल देखिन्छ। तपाईँले नि म एउटा होमवर्क गरेको थिएँ एकपल्ट हामीले गान्तोकमा हुँदा कि यति घर यता जोइन गर्यो, उति घर उता जोइन गर्यो भनेर त्यो टेन्युरभरिको हामीले जम्मै क्यालकुलेसन गर्दा पेपरमा आएको नि भोटरको सङ्ख्याभन्दा अधिक भएको थियो क्या त्यो नि होइन। त्यस्तो पनि हुन्छ राजनीतिमा। तर यसलाई चाहिँ हामीले अर्को कुरा के हो भने नि यो हामी जतिसक्दो हामी एक्सपर्ट्स होइन नि त, पत्रकारहरू पनि अब हुनु त अब हामी जस्तो सानो ग्रेट सिटीमा बिग सिटीमा बस्ने हामी जहाँको ट्रेड्स हुनुपर्छ क्या। र हामी सबै नै विधामा हामीले लेख्नुपर्ने हुन्छ, साइन्सदेखि लिएर पोलिटिक्सदेखि लिएर लिटरेचरदेखि सबैमा लेख्नुपर्छ। त्यही कारण अब मेट्रोपोलिसतिर चाहिँ अब उनीहरू आफ्नो आफ्नो बिट लिएर काम गरेको, उनीहरूले एक्सपर्टाइज हासिल गरेको हुन्छ। र त्यो क्राउड कति हो भनेर भने त्यो गाह्रो काम हो क्या। तर के हो भने सट्टकपल्ट हेर्दाखेरि जुन क्राउड देखिन्छ नि, यो त भयङ्कर रहेछ क्राउड, अथवा यो त रहेन रहेछ, त्यसले नै फरक पर्छ नि। अनि अहिले एकछिन अगाडि पनि एउटा सिनियर अफिसर मलाई सोध्दै भन्दै थियो क्या, भन्नुहोस् तपाईँको क्यालकुलेसन भन्नुहोस् न, म लेख्छु भनेर खाता लिएर बस्नुभयो क्या। कति चाहिँ आउँछ पर्सेन्ट बिल्डिङमा, म कसरी भन्नु होइन, त्यो सकिँदैन, त्यो गाह्रो हो नि। त्यो अनि 20 लाख 20,000 मान्छे हामी गर्नु गाह्रो हो नि, 1.5 लाख झन् गर्नु गाह्रो नि होइन। एउटा एभरेज त गर्न सकिन्छ, एभरेज गर्न एउटा पकेटलाई गनेर त्यो पकेटले इन्टु त्यति स्क्वायर गर्ने भनेदेखि त यति मान्छे थियो भनेर निक्लिन्छ। त्यो झ्याप्पै परेको एउटा फोटो पायो भने त हिसाब निक्लिहाल्छ कि। तर के छ भने जे पनि होस् उहाँ आउँदै हुनुहुन्छ, विस्थापितहरू घर फर्किनु पाउनुपर्छ। किनभने अब म आफैलाई पनि 19 को चुनावमा मैले केही गल्ती नै नगरिकन थुप्रै मुद्दाहरू लाग्यो, म अहिले पनि केस धाउँदैछु भने विस्थापितहरू पनि त्यस्तै भएर म पो मुद्दा लडेँ, बेलमा निक्लेँ, बाहिर आएँ त सबैजना मुद्दा लड्ने अवस्था थिएन। उनीहरू घर छोडेर नभागेर कहाँ जानु लु भन्नुहोस् है। त्यसले गर्दाखेरि त्यो गलत रूपमा जतिजना विस्थापितहरू अब विस्थापित बन्नु पर्यो, घर छोडेर जानु पर्यो, उहाँहरू फर्किनु पाउनुपर्छ। धेरैको घर कुड्की भएको छ, विभिन्न किसिमको एउटा उहाँहरूले त्यो झेलेको छ, एकदम फर्किनु पाउनुपर्छ। तर मलाई चाहिँ के लाग्छ भने आज
मानिलिनुहोस् आज हामीले एकजना विस्थापितको तुलनामा भोलि हुने विस्थापितको नाममा गरिने राजनीतिमा भोलि 5 जना चाहिँ अझै विस्थापित बन्नु नपरोस् क्या एकजनाको तुलनामा। अबको राजनीति चाहिँ राम्रो होस् होइन, अबको राजनीति चाहिँ कमसेकम गोर्खा हाँस्ने राजनीति होस्, गोर्खा कलङ्कित नहोस्। राजनीति हेर्नुहोस् सुरुदेखि अहिलेसम्म गोर्खाले केवल कलङ्क मात्रै पाएको छ राजनीतिक रूपमा चाहिँ, किनभने गोर्खाहरू इमान्दार छैन भनेर त अब त एकदमै त्यो त स्पष्ट अरूले देखिसक्यो। अब हामीलाई खेलाउँछ मेकानिजमले, गभर्मेन्ट मेकानिजमले हामीलाई खेलाउन थालिसक्यो कि हामीसँग डराउनै छोड्यो नि त, न राज्य सरकार डराउँछ न केन्द्र डराउँछ। कमसेकम यस्तो राजनीति गर्नु कि हामीलाई हेरेर राज्य र केन्द्रले पनि अब चाहिँ अलिक डराएर होइन यिनीहरूलाई चाहिँ ठिकसँगले हामीले कन्ट्रोल गरेन भने राम्रो हुँदैन भन्ने चाहिँ उनीहरूले पनि सोच राख्नुपर्ने खालको नेतृत्व आउनु पऱ्यो नि होइन। त्यो किसिमको सबैजना आउनु पाउनुपर्छ, आएर अब राम्रो सोच राखेर सकारात्मक राजनीति गर्नु है। यो अहिले सोसियल मिडियातिर धम्काउने भाइ बहिनीहरू छन् जता भावी लेख्नेहरू, उहाँहरूले पनि संयम राख्नु आफूलाई। यदि साँच्चै नै जातिलाई माया गर्ने हो भने, यो माटोलाई माया गर्ने हो भने एकअर्कालाई धम्काउने राजनीति छोडिदिउन्। यो कुरालाई चाहिँ हामीले ध्यानमा राख्नुपर्छ। अहिले यो जुन अघि हामीले सुरु गर्दाखेरि होइन हाम्रो गोर्खा अस्मिता भन्ने कुरा कहाँ पुगिसक्यो भन्दाखेरि हामी खतरामा छौँ नि हो नि, बिकज यो हाम्रो पोलिटिकल लिडर्सहरू नै गलत भएको कारणले गर्दा नि। र त्यसले गर्दाखेरि एउटा म त्यो बेला पनि भनेको छु लार्ज चङ्क अफ जो एकदम ब्राइट स्टुडेन्ट्स भन्नुहोस् यङ्स्टर्सहरू भन्नुहोस् आफैलाई यो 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 हिलो छेपाछेपदेखि टाढो राखेको छ क्या। अनि समाजलाई बनाउने त ती व्यक्तिहरू हो नि त, कुनै पनि विधाको होस्, त्यो नाटकको होस् अथवा पोलिटिक्सको होस् अथवा डक्टर होस् इन्जिनियर होस् अथवा हाम्रो साधारण कर्मचारी नै होस्, उनीहरूको नि यो एउटा राम्रो मान्छे। यो पोलिटिक्सले के गर्यो भने इन्क्लुसिभ हुनु पऱ्यो क्या। हाम्रो दार्जिलिङमा मलाई लाग्छ कतिजना व्यक्तिहरू त साँच्चीकै नि एकदमै गोर्खाल्यान्डको नाममा अथवा होइन हाम्रो जातीय अस्मिताको नाममा उनीहरू डेडिकेटेड छ, उनीहरू केही चाहिँदैन, उनीहरूले राम्रो राजनीति गर्नुपर्छ र एटलिस्ट अरूको अगाडि हाम्रो सिट झुकेको हुँदैन भन्ने त्यो फलोजहरू पनि छ। तर मलाई बेसी बेर लाग्छ यो तपाईँ पार्टी एक्समा भन्नुहोस् वाइमा भन्नुहोस् वा पर्सनल व्यक्तिगत स्वार्थको लागि यो राजनीति गर्नेहरू छ क्या। दाजु आयो भने मेरो व्यक्तिगत फाइदा हुन्छ र दाजु आयो भने मेरो व्यक्तिगत फाइदामा घाटा लाग्छ भन्ने यो छ क्या। अनि मलाई लाग्छ यो सोसियल मिडियामा पनि जो एक्टिभ सोसियल मिडियाको एक्टिभिस्टहरू गर्छ जसले चाहिँ कसले आन्दोलन गर्न सक्दैन क्या। किनभने 2017को आन्दोलनमा नै हामीले देख्यौँ नि त कस्तो ठुलो ठुलो वक्तव्यहरू सोसियल मिडियामा आउँथ्यो नि त। ग्राउन्ड रियालिटीमा आएपछि जसले चाहिँ दिल्लीबाट हुकार दिन्थ्यो क्या, हामी आउँदैछौँ लाकेस खबरदार रेडी हुनु भनेर। यो दार्जिलिङ आइसकेपछि भिजेक मुसाएर जस्तो भएको थियो। सोसियल फर्मुला छ तपाईँसित एउटा मतलब सपोज हाम्रो दर्शक वृन्दलाई अब जस्तै हेर्नु राजनीति त धेरै वर्षदेखि हेर्दै आएका छौँ, केही चेन्जेस छैन। अहिले जुन शक्ति प्रदर्शन या त्यो शक्ति प्रदर्शन पनि म नभनौँ दुई खेमामा जुन चाहिँ हाम्रै गोर्खाहरू विभाजित भइरहेका छन्। तपाईँहरूले दुवैजनाले भनेको हिसाबले चाहिँ यो विभाजन हुनु भएन र स्टेट गभर्मेन्टले र सेन्ट्रल गभर्मेन्टले पनि त्यसलाई मतलब के त एउटा बुझोस् है। तर केही फर्मुला छ, अब यो त यस्तै चल्छ। हेर्नुहोस् अब यस्तो सोसियल मिडियामा यस्तो लेख्नेलाई केही फर्मुला छैन, किनभने म त अब धेरै भित्रको कुरा जान्दछु, मैले सबै कुरा भन्नु मिल्दैन भन्दिनँ है। तर एक दुईवटा कुरा हेर्नुहोस्, आज विस्थापितको नाममा कतिजनाले हङकङमा बसेर लेख्दैछन्, कतिजनाले इजरायलमा बसेर लेख्दैछन्, कमाउन विदेश गएका छन् अनि डङ्कीडङ्ग लेख्छन् त्यहाँ बसेर। हामीले कसरी कन्ट्रोल गर्ने उनीहरूलाई? उनीहरूले पो आफ्नो समाजलाई माया गरेर आफ्नो जातिलाई माया गरेर भोलिको पहाडको तराईको डुवर्सको भविष्य उज्जवल होस्, यहाँको शिक्षाको गरिमा फर्केर आओस्, यहाँको पर्यावरण सुरक्षित रहोस्, यहाँको समाज सुरक्षित रहोस्, संस्कार संस्कृति सुरक्षित रहोस् भनेर उनीहरूले पो आफूलाई नियन्त्रित गर्नुपर्छ त। अब हामीले कसरी नियन्त्रण गर्ने? सरकार फेल्युर भएको छ यो कुरामा। अहिले अब सोसियल मिडियामाथि त सरकारको अहिलेसम्म कन्ट्रोल छैन नि, एउटा रेगुलेसन्स आउँदैछ है, त्यो राम्रो नि। र सोसियल मिडियाले चाहिँ सबैभन्दा खतरा चाहिँ साँच्चीकै मेन स्ट्रिम जर्नलिस्टहरूलाई परेको छ नि है। किनभने म एउटा के विश्वास हामी सबै विश्वास गर्छौँ ड्युटिज र रेस्पोन्सिबिलिटिज प्यारेलली जानुपर्छ क्या है, त राइट्स एन्ड ड्युटिज प्यारेलली जानुपर्छ क्या। सोसियल मिडियामा म पनि छु, अघि सोसियल मिडियालाई त अभोइड गर्नु सक्नुहुन्न, तर सोसियल मिडियामा बस्नेहरूले चाहिँ त्यो मनको फ्रस्ट्रेसन्सहरू आइदर यतापट्टि होस् यता त्यो फ्रस्ट्रेसन निकालेको छ र उनीहरूलाई लाकेस गर्ने ठाउँ पनि छैन भने जस्तै। अब त्यो अब बेसी जस्तो जसले लेख्दैछ त्यो यताको सपोर्ट गरेर होस् यताको सपोर्ट गरेर होस्
बाहिरकोहरू छ होइन, देखिने फेसहरू होइन। र अहिले त मलाई लाग्छ धेरै धेरै त्यो तपाईँको फेक आइडेन्टिटीले पनि त्यो गरिरहेको छ नि। अनि अब तर होइन, म तपाईँलाई काट्दै भए पनि मतलब के छ भने सोसियल मिडिया एउटा पार्ट भयो है। अब जस्तै अहिले हालकै राजनीतिको हिसाबले हेरौँ भने बिचमा कुरा थियो कि ओके विमल गुरुङ पहाड आयो भने आओस् है, तर उहाँले चाहिँ अब जस्तै विनय तामाङको मतलब के त अन्डर नेतृत्वमा चाहिँ त्यो गरोस् भने। अब हेर्नुहोस्, यो जेनरल पब्लिकको होइन, यो चाहिँ नेताको बिचको लडाइँ हो। अब त्यसकै बेनिफिट चाहिँ मतलब स्टेटले भनौँ तपाईँले भनेको जस्तो र सेन्टरले उठाइरहेको छ। यसको लागि चाहिँ मैले फर्मुला भनेको। अनि यस्तो हो नि त, प्रथम त तपाईँले अब अस्ति मलाई एउटा भन्दै थियो क्या, दिल्लीको नेताहरू कलकत्ताको नेताहरू पनि कन्फ्युज हुन्छ अरे क्या। गोर्खाल्यान्डमा आन्दोलन सुरु हुन्छ, लास्टमा गएर पर्चापट्टामा टुङ्गिन्छ, घरिघरि त मेरो नानीलाई डक्टर बनाइदेऊ भन्ने आन्दोलनमा पनि सकिन्छ हो, घरिघरि युनिभर्सिटी माग्छ, घरिघरि 11 जाति गोष्ठीलाई ट्राइबल माग्छ। हामीले माग्ने चाहिँ के हो खासमा नि, गोर्खाल्यान्ड आएपछि त्यो सबै फसिहाल्यो नि त। गोर्खाल्यान्डको लागि के खाउँ न त हामी होइन। सर्टकट खेल्छ, जेएनएलएफले हेर्नुहोस् सर्टकट खेलेर यो आन्दोलन डुब्यो। त्यसमा विमल गुरुङको आफ्नै पनि गल्ती थियो होइन। अनित थापा र विनय तामाङजीले झन् सर्टकट खेलेर त आन्दोलनलाई तसनस बनाइदियो। अब यो आन्दोलन फेरि अर्को 20 वर्षसम्म होला जस्तो छैन। र मेरो कुरा हो भने यो जुन ब्रान्ड पोलिटिक्स नेताहरू देखिन्छ, डेभलपमेन्ट गर्ला, अलिकति इम्प्लिमेन्ट जेनेरेसन होला, तर जहाँसम्म गोर्खा जातिलाई बैतरणी तराउने काम चाहिँ यी नेताहरूबाट चाहिँ हुँदैन भन्ने चाहिँ एकदम एट द एन्ड यहाँ हेर्नुहोस् है, उहाँले जुन कुरा गर्नुभयो नि गोर्खाल्यान्ड चाहिँ अब यी नेताहरूबाट हुँदैन। अब आज भन्नु त अहिले त्यही सोसियल मिडियाबाटै चाल पाउँछौँ हामी त पुरा है। त्यहाँ भन्दैछ कि विमल गुरुङज्यूले एकदम कलकत्ताको छातीमा आएर गोर्खाल्यान्ड भन्यो भन्ने कुरा। छाती त के, ममता ब्यानर्जीसँगै बसेर गोर्खाल्यान्ड भने पनि टिएमसीसँग मिलेपछि गोर्खाल्यान्ड हुने कुरा होइन नि त। त्यसले गर्दा अब उहाँले गोर्खाल्यान्ड भन्नु त त्यो त अब रहेन केही पनि। भोलि अस्ति रोशन गिरीकै होला सायद एउटा स्टेटमेन्ट क्या, जनताले त्यसलाई कति याद गरे, पिपिएस त राज्य सरकारले पनि दिनुसक्छ भन्दै थियो। भनेको राज्यभित्रको व्यवस्था त खोजेको हो होइन। पिपिएस राज्य सरकारले दिनुसक्छ भनिसकेपछि राज्यभित्रको व्यवस्थाको लागि उहाँहरू आएको हो होइन। महासचिवले बोलेको है। यस्तो हो नि त, तपाईँहरूले जस्तो मैले हिजो भन्दै थिएँ क्या, म नाम लिँदिनँ कि हिजो अलिक मिल्दैन होला त्यो। अब अहिले राज्य सरकारले एकदम त्यो गोली आफ्नो हातमा राखेको छ, घरि यता फ्याँकिदिन्छ, घरि उता फ्याँकिदिन्छ। कसले बेसी ड्रिब्लिङ गर्नु सक्ने र गोल हाल्नु सक्ने, त्यो जसले गोल हाल्नु सक्छ उसलाई राज्यले सपोर्ट गर्ने हो। कि राज्य सरकार पनि आफै टिएमसी क्राइसिसमा छ। र अर्को कुरा, हिजो कुरा के भयो भने हिजो यहाँनिर त्यो टी एडभाइजरी कमिटीको मिटिङ थियो क्या। त्यो स्टाफ अनि सब स्टाफहरूले चाहिँ तलब नबढेको चाहिँ हामीलाई थाहा हुन्छ। किनभने हामी पनि यो गोर्खाल्यान्ड अनित थापा, विनय तामाङ, रोशन गिरी र विमल गुरुङको लडाइँको हामीले लेख्दा हामीले पनि लाग्छ हाम्रो पाठकलाई करप्ट बनाइसकेको छौँ क्या। पत्रकार आफै पनि अरू कुरा छैन होइन। हेर्नुहोस् त 2014-15देखि स्टाफ र सब स्टाफको तलब नबढेको रहेछ। हेर्नुहोस् त 2020 भइसक्यो आज। हामी मिनिमम वेज दिन्छौँ भन्दैछौँ होइन, तर त्यो आकाशको फल आँखा तरी भनौँ नि। त्यो मिनिमम वेज कहिले हुने त? त्यति जेलमा त 176 रुपियाँ 77 रुपियाँ हाम्रो लेबरहरूले पाउन थाल्यो, स्टाफ र सब स्टाफले किन पाउँदैन भन्दाखेरि अब हिजोसम्म अब विनय तामाङ विमल गुरुङको गोष्ठीको त्यो जुन ट्रेड युनियन थियो उनीहरू अब मिटिङमा जाने अवस्था थिएन। अब हिजो मैले देखेको विमल खेमाको चाहिँ भित्र पसे मिटिङमा हो, विनय तामाङको खेमाहरू सेक्सन अड्क्यो क्या। पुलिसले भने तपाईँहरूलाई पस्नु पाउँदैन किन तपाईँ अलरेडी पसिसकेर क्या। यसरी आस्ते आस्ते इक्वेसन चिज हुँदैछ क्या। कसले कहाँबाट कति बेला खेलाइरहेको छ होइन, त्यो भनेपछि अनि नेतामा नै हाम्रो मेरुदण्ड स्ट्रङ छ। सिधै कुरा गर्ने हो भने नि अब तपाईँले रोशन गिरीको कुरा गर्नुभयो, पिपिएस स्टेटको अन्डरमा भने के हो? या त उहाँले भन्नुभयो स्लिप अफ टङमा भनेर उसले मैले गलत भयो भनेको छैन, अहिलेसम्म भनेको छैन। अनि थापाज्यूले पनि के अरे ममता ब्यानर्जीको अगाडि चाहिँ मलाई आशीर्वाद दिनुहोस् भन्ने टाइपको कुरा गर्नुहुन्छ क्या। अन्त नेताले नै आशीर्वाद मागिसकेपछि त होइन, त्यो पब्लिकले मागिसकेपछि चरण स्पर्श गरिसकेपछि त हाम्रो जनताको अवस्था के हुने त? अर्को बिजेपीले चाहिँ चुनावभन्दा अघि एउटा ठुलो सौगात दिने भएको छ। बजगाईजी के होला त्यो सौगात चाहिँ?
हेर्नुहोस् पहिलो कुरा त म अहिले बिजेपीको सदस्य होइन होइन तर अब होइन तर के छ भन्दाखेरि अब यसको मूल कुरा त बिजेपीलाई नै थाहा हुन्छ। मैले राजु विष्टज्यूलाई अब हेर्नुहोस् के छ भन्दाखेरि एउटा सामाजिक सम्बन्ध त सबैसँग छ होइन। मैले राजुज्यूलाई सोधेँ पनि यो जुन स्टेटमेन्ट छ यो चुनाव अगाडि केही दिने भन्ने यो चाहिँ के हो भन्दाखेरि तपाईँलाई थाहा हुन्छ, अहिले नभनेको तपाईँलाई थाहा हुन्छ, तपाईँलाई दिनु अगाडि थाहा हुन्छ भन्नुहुन्छ क्या मलाई। अब होला केही स्ट्राटेजी होला, मलाई थाहा छैन। अब मान्छेले यो 11 जात गोष्ठी पो दिने हो कि भनेर पनि एउटा आशा गरेर बसेको छन्, या त्यसको अरू कुनै फर्मेटहरू छ कि है। 11 जात गोष्ठी पनि अब आसामको त्यहाँदेखि थुप्रै अरू के प्रब्लम छ, त्यो चाहिँ गृहमन्त्रीसँगको बैठकले बताउँछ यो कुरा है। म त्यो जम्मै कुराहरू अहिले खोलेको छुइनँ। समय आएपछि त सबै कुरा मैले जनतालाई भन्नुपर्ने हुन्छ, तर अहिले धेरै कुरालाई बुझेर राजनीतिमा इक्वेसनलाई हेर्नुपर्ने हुन्छ। केही न केही त दिने हो भनेर भन्दैछन् र अहिले एउटा मैले भर्खर सुनेकोमा सायद यो धेरै छिटो नै भारतीय जनता पार्टीले पहाडमा उहाँहरूको जुन चाहिँ गठबन्धनको दलहरू र केही विशेष व्यक्तिहरूलाई लिएर गृहमन्त्रीसँगको एउटा बैठक गर्ने सम्भावना पनि एकदमै चाँडै नै छ भन्ने पनि मेरोमा एउटा कानमा आउँदैछ यो कुराहरू है। अब केही न केही त गर्लान्। मैले यति चाहिँ भने अहिले पनि बिजेपीले चाह्यो भने यो गोर्खालाई ट्राइबल बनाउने इस्यु चाहिँ गर्न सक्छ, यदि चाह्यो भने। उनीहरूको विल माथि डिपेन्ड गर्ने कुरा हो, किनभने उनीहरूले भन्दैछ आसाममा चाहिँ अहिले बनायौँ भने भरे आसामको जुन चाहिँ एथनिक कम्युनिटीले चाहिँ यसलाई विरोध गर्दाखेरि हामी आसाम जित्न सक्दैनौँ, आसामको भोट पछाडि मात्रै भन्ने एउटा जुन चाहिँ कुरा छ है। तर अब यता हेऱ्यो भनेदेखि त आसामले त अहिले त मागिहालेको स्थिति त होइन, जबकि बङ्गालको त सरकारले नै लेखेर दिइसकेको हो, सिक्किमको त सरकारले नै लेखेर दिइसकेको हो। बङ्गाल र सिक्किम त क्लिन ह्यान्ड छ दिनु हो भने होइन। अरू त सरकारले मागेको छैन, जनताले मागेको मात्रै हो नि त। यहाँ त सरकारले नै देऊ भनेको अवस्था हो। हेर्नुहोस् है, त्यो स्थितिमा अब यो त चामलिङ साहबको पालिदेखि हो सिक्किममा, अहिले गोले साहबले पनि यही कुरा माग्दै हुनुहुन्छ होइन। तर यो सिक्किमको चाहिँ बर्मन कमिसनको रिपोर्टमा एउटा सानो मिस्टेक चाहिँ छ, जहाँ चाहिँ पछि सेड्युल कास्टहरूलाई समाहित गर्नु नसक्ने स्थिति त्यहाँ छ, तर त्यो पनि एडिट गर्न सकिन्छ, सम्पादन गर्न सकिन्छ। र यता बङ्गालको त अब सबै नै आइसकेको छ है। र बिचमा तपाईँले मलाई पनि यो इस्युमा देख्नु भएको थियो। मलाई यो इस्युमा देख्दा मैले चाहिँ इतिहासको आधारमा 1931 र 41 को सेन्ससको आधारमा पनि मैले भनेको छु कि त्यति बेला गोर्खाहरू ट्राइबल थिए। 51 मा चालै नपाई ट्राइबलबाट नन ट्राइबल भएको, पार्लियामेन्टमा डिस्कसनै नभइकन है। त यो बङ्गाल र सिक्किमको लागि उनीहरूले छिराउन सक्छ, त्यो सम्भावना छ। हेर्नुहोस्, तर यति बेला पनि छिराएनन् भने अब पहिला पो उनीहरूकोमा राज्य सरकार राज्यसभा हातमा थिएन, तर यो पालि त राजु विष्टले रेकर्ड मार्जिनले जितेको, लोकसभामा पनि पूर्ण बहुमत, राज्यसभामा पनि पूर्ण बहुमत। यति बेला पनि यो कुरालाई छिराएन भनेदेखि त गोर्खाल्यान्ड त टाढोको कुरा भयो नि। टाढोको राम्रो कुरा गर्नु पनि अब राज्यसभा र लोकसभाको यसमा मेजोरिटी माइनोरिटी कुरा आउँदैन। यो जहाँसम्म चाहिँ हाम्रो 11 जातिलाई ट्राभल दिने, किनभने स्टेटले पास गरिसकेको छ, दुईपल्ट गरेको। सिक्किम त अब उनीहरूले मागेकै हो होइन, सारा गोर्खाले मागिरहेको छ। त्यहाँ राज्यसभाले पनि यो त फेरि यसले प्यान इन्डियामा एउटा ठुलो उथुलपुथुल ल्याउने बिल त होइन, यो कन्स्टिट्युसन एमेन्डमेन्ट हुँदैन। त्यही कारण राज्यसभामा माइनोरिटी छ भने पनि कङ्ग्रेसले पनि सपोर्ट गरिदिन्छ क्या यो कुराहरू। तर कुरा के हो भने चाहिँ अब अझै भने नि त अब दिइहाल्छ भनेर नि, अब नदिने बजै आइतबार बार्छ भन्छ नि हाम्रो नेपालीमा होइन। अब मलाई जहाँसम्म लाग्छ, म त्यही बार भन्छु नि, अब इन्डिया जस्तो देशमा चाहिँ पोलिटिक्स सबैभन्दा बेसी हाबी हो नि त अघि। र उनीहरूले कन्ट्रोलर जेनरल आरजिआईको कुरा गर्छ होइन, आरजिआईकै होइन त। आरजिआई त के गभर्मेन्टले एउटा नर्म्स गाइडलाइन चेन्ज गर्दा हुने कुरा हो नि, त्यो गर्दा हो नि त। किनभने जति हामी साँच्ची नै भारतको यो मानचित्रभित्र हामी गोर्खा भनौँ, आफैलाई नेपाली भनौँ, हामीले धेरै कम्ती छौँ नि त। र हामीले कुनै सहुलियत पायो भने त्यो अरू जातिहरूको लागि त्यो थ्रेट पटक्कै होइन क्या। र हामी चाहिँ अरू जातिहरूको लागि थ्रेड हुन्छ, त्यहाँनिर चाहिँ राजस्थानमा आगो लाग्ने, मध्य प्रदेशमा आगो लाग्ने, त्यो हामीलाई त्यो सुलसुले प्रकार दिँदाखेरि कहीँ कसैले केही फरक पर्दैन। र इच्छा शक्ति उयसको नभएको, बिजेपीको नभएको अहिलेसम्म पटक्क बुझिन्छ, मजाले बुझिन्छ होइन। अनि अस्ति रोशन गिरिजीले पनि भन्नुभयो होइन, तेलङ्गाना बनिँदा छत्तिसगढ बनिँदाखेरि त बाइपार्टिट ट्राइपार्टिट कुरा आयो नि त। तिमीहरूको यु ह्याड पोलिटिकल विल, सो यु क्रिएटेड 4 स्टेट्स। त जबसम्म नि गोर्खाको मात्रै कुरा आउँछ, त्यहाँदेखि ट्राइपार्टिटको कुरा के आउँछ, त्यो त उयो लड्डाको हो नि त, सिधै लड्डाको नि।
गोर्खाल्यान्ड भन्छ एकछिन अगाडि 24 घन्टामा फेरि तपाईँको जिटिएको इस्युजहरू भन्छ भने चाहिँ पोलिटिकल विल थिएन। र विमल गुरुङको पनि मलाई लाग्छ त्यो उहाँले, तर यो मलाई लाग्छ जो स्टेप लियो त्यो गल्ती हो उहाँको। तर यत्रो वर्ष त पर्ख्यो उसले, अझै 6-7 महिना पर्खिनु सक्थ्यो। तर मलाई लाग्छ, मैले पनि अब खबर देख्छु, त्यो विस्थापित भएको हाम्रो दाजुभाइहरू विमल गुरुङ आफै पनि साह्रै इन्सल्ट फिल भयो क्या बिजेपीको अगाडि, मलाई लाग्छ क्या। र बिजेपीले आफ्नै इन्टरप्रिटेसन पनि गर्छ, घरिघरि भन्छ पनि अरे तिम्रो नेता नै चेन्ज गर भनेर। अन्त यस्तो स्थितिमा बिजेपीलाई कति चाहिँ हात गुहार मागेर बसिरहने भन्ने कुरा पनि एउटा आयो क्या। तर अब अर्को कुरा छ, यो चाहिँ एउटा लार्जर एउटा ब्रेकको बादमा फेरि म एउटा सकिहाल्छु त्यो। अनि तर मलाई लाग्छ तपाईँले भने जस्तै अब अहिले पनि राजु विश्वजीको जुन कन्फिडेन्स देख्छु केही दिन्छु भन्छ, र 11 जातिलाई गोष्ठीलाई चाहिँ यदि छिराइदियो भने चाहिँ बिजेपीले, त मेरो चाहिँ अरू पार्टीलाई हम्बल रिक्वेस्ट के हुन्छ भने त्यो इलेक्सनमा खर्च नगरे पनि हुन्छ। बिजेपीले चाहिँ 11 जाति खर्च हुन्छ, 99% चाहिँ गोर्खाको भोट चाहिँ बिजेपीलाई नै जान्छ। अरूले चाहिँ त्यो इलेक्सनको दोकान चाहिँ बन्द गर्दा पनि हुन्छ, अरू क्यान्डिडेटै नदिँदा हुन्छ, त्यसै छोड्नु। हाम्रो बजगैजीको योभन्दा पहिला इन्टरभ्यू लिँदा उहाँले पनि यही भन्नुभयो कि 11 जनजाति पनि पाइदियो गोर्खाहरूले योपालि अगर बिजेपीले दियो भने। तर बिजेपीले अब होइन जस्तै विमल गुरुङ एउटा फ्याक्टर त हो नि, हुनुहुन्छ नि त यो इलेक्सनमा कि। र यतापट्टि अब टिएमसीको नि अब शुभेन्दुले अलिकति बिजेपीलाई सायद सपोर्ट गर्ला, तर शुभेन्दु अधिकारीको उदय, आजको शुभेन्दु अधिकारीको उदय नभएको भए चाहिँ बिजेपीलाई पल्ला साह्रो थियो। र एकछिन सम्झिनु, बिजेपीलाई साह्रो छ भने चाहिँ सायद यो डुवर्स र तराई जित्नु पाहाड जित्नुको लागि पनि उनीहरूले छिर्नु सक्छ क्या। यो अनि हेरौँ अब यसको सम्भावना छ उहाँहरू। अहिले हामी लिँदैछौँ ब्रेकको बादमा फेरि हामी तपाईँहरूलाई भेट्नेछौँ। Apply for 3-year AICTE approved and MBA accredited courses diploma in manufacturing technology at Government Polytechnic Advanced Technical Training Center, Bardang, Sikkim. Good placement record in industries all over the country. Separate hostel facilities available for boys and girls. Scholarship shall be provided for outstanding students. Classes shall start from 6 October 2020. Eligibility first year class 10 pass from recognized board with mathematics, science and English as subjects. विविध प्रकारका रेडिमेड एवं कस्टमाइज फर्निचर तथा फर्निचर सम्बन्धी सम्पूर्ण समाधानको निम्ति सधैँ सम्झनुहोस् टचवुड, जहाँ कस्टमाइज फर्निचर, मोड्युलर किचन, यूपीयूसी डुवर र विन्डो आदिको पनि डिल गर्दछौँ। साथै यस चाडपर्वको छेकमा प्राप्त गर्नुहोस् आकर्षक अफरहरू। एकचोटि भिजिट गर्नुहोस् टचवुड, राष्ट्रिय राजमार्ग 10, तादोङ, गान्तोक। सम्पर्क गर्नुहोस् 035922322502। ब्रेकको बादमा तपाईँहरूको स्वागत। बजगैजी, तपाईँलाई अब विमल गुरुङज्यू र उहाँसँग आउने विस्थापितहरू जो मध्ये 2 जना त अलरेडी आइसकेका छन्, रोशन गिरीजी एन्ड माले, र अब 6 तारिक बाँकी सब आउने छन्। तपाईँलाई के लाग्छ अब उहाँहरूले चाहिँ क्लिन चिट पाउने हो त जुन केसेसहरूमाथि? मैले आज मात्र अघि बिहान मात्रै मैले सोसियल मिडियामा फेसबुकमा एउटा पोस्ट पनि यही तपाईँकै प्रश्नको उत्तर जस्तै पोस्ट पनि छोडेको छु है। पहिलो कुरो त तपाईँले भन्नुभयो 2 जना आइसकेका छन्, रोशन गिरी र दिपेन मालेज्यू भनेर, र अरू 6 जना आउनु हुँदैछ। 6 तारिक आउँदैछ। पहिलो कुरो त हेर्नुहोस्, अस्ति आउने खरसाङमा आएर भाषण दिनेहरूमा दिपेन माले चाहिँ विस्थापित हुन्, रोशन गिरी विस्थापित होइन। आन्दोलन 17को आन्दोलन भएर प्रताडित भएर भाग्नु परेकोहरू चाहिँ विस्थापित हो। रोशन गिरी यो ठाउँ छोडेर जाँदा त आन्दोलन सुरु मात्रै भएको, सुरुमै छोडेर गएको। हामी एज पोलिटिकल एनालिस्ट हो, नट एज पोलिटिसियन है। अन्त मैले एनालाइजै गरेर भन्दैछु, सुन्नुहोस्, एनालाइजै गरेर भन्दैछु। ऊ त आन्दोलन सुरु हुने बित्तिकै दिल्ली गएको हो, कुनै घटना केही नघटिकन, कोही एउटा शहीद नभइकन ऊ दिल्ली पुगेको हुनाले गर्दाखेरि ऊ विस्थापित मानिँदैन। उसलाई आन्दोलनबाट प्रताडित भएर भागेको मात्रै विस्थापित। त्यति बेला त उसलाई पुलिसले खेदहरू पनि लागेको थिएन, आफै गएर बसेको हो। यति हो। विस्थापितहरू आउँदा उनी पनि आउँदैछन्, रोशन गिरी पनि आफ्नो घर आउनु पाउनुपर्छ, त्यो त ठिक छ, आफ्नो घरमा जो पनि आउनु पाउनुपर्छ। तर जुन अब अरू विस्थापित आउँदैछन्, अब सङ्ख्याको कुरा नगरौँ, मैले सङ्ख्यामाथि पहिल्यै बोलिसकेको छु है। तर जति पनि विस्थापित आउँदैछन्, विस्थापितलाई लिएर यहाँ आउने जसले जिम्मा लिएको राजनीतिक नेताहरू छन्,
उहाँहरूलाई म एउटा अपिल गर्न चाहन्छु, तपाईँहरूले एउटा कुरा चाहिँ सुनिश्चित गरेर विस्थापितहरूलाई ल्याइदिनुहोस् र बङ्गाल राज्य सरकारले पनि एउटा कुरा चाहिँ सुनिश्चित गरिदियोस् कि यी विस्थापितहरूको जम्मै केसहरू टाउकोबाट खारेज गरिएको होस्। नभए भोलि अहिले यो एउटा उखान छ नेपालीमा क्या, ताक परे तिवारी नत्र गोथामे भन्छ। अहिले आफूलाई गाह्रो पर्दा चाहिँ विस्थापितलाई ल्याएर राजनीति गर्ने राज्य सरकारले भोटको लागि, भोलि उनीहरू चाहिँ कमजोर देखा पऱ्यो भने चाहिँ फेरि त्यही केसमा खेदी समाउने, फेरि विस्थापित बनाउने, त्यो चाहिँ हुँदैन। अब चाहिँ त्यस्तो नगरिदिनुहोस्। अब विस्थापितलाई ल्याउँदा उहाँहरूलाई हेर्नुहोस्, जसरी मलाई फर्जी केस लागेको म त लड्दैछु है, त्यसरी नै धेरैजनालाई फर्जी केस लागेको छ, सो मोटोमा भएको केसहरू छ। अब ठुलै क्राइम गरेको कुनै रेकर्ड छ भने त्यसको बारेमा म भन्न सक्दिनँ, तर धेरैजनाको चाहिँ फर्जी केस छ। हेर्नुहोस्, त्यो केसहरू भएकोहरूलाई चाहिँ टाउकोबाट टोटल्ली केसहरू चाहिँ अन्त गरेर ल्याइदिनुहोस् नेतृत्वहरूले पनि र राज्य सरकारले पनि अन्त गरिदिनुहोस् भनेर म आग्रह गर्दछु। किनभने कुनै पनि मान्छे हेर्नुहोस् आफ्नो घरमा आफ्नो परिवारसँग बस्नु पाउने, आफ्नो विवेक अनुसारको काम गर्नु पाउने उसको अधिकारको कुरा हो। त्यो अधिकार विस्थापितले पनि पाएको हुनुपर्छ। के क्लिन चिट पाउला? प्रथम त पाउनुपर्छ, प्रथम त तपाईँको उत्तर पाउनुपर्छ। किनभने थाहा छ 1-2वटा जेन्युन केस बाहेक सबै फर्जी केस हो है, फर्जी केस हो। अनि आन्दोलन मास्नुको लागि नै यो केसहरू दिएको हो है, सिधा मान्छेलाई टेरोरिस्ट बनाउने कोसिस पनि भएको हो र सबैलाई नै फेरि क्लिन चिट पनि दिनु मिल्दैन। केही छुटपुट कुराहरू हुँदैन, आफैले पनि त्यो अनडेभलप्ड काम गरेको होला कि। अनि यहाँ समय मान्छ, समयमा त्यो किताब लेखिन्छ होला होइन, कसले कसलाई मार्यो भन्ने कुराहरू अघि। अनि अब हाम्रै आँखा अगाडि त त्यो ढुङ्गा नहान्दाखेरि पनि सहिद भएको, मेरो आँखा अगाडि पनि भएको छ नि। फेरि अस्ति एउटा नेताले ढुङ्गा हानेर सहिद भएको नि भन्ने, नेताले त्यो भन्ने अधिकार छैन क्या। नेता गोर्खाको भन्छ, त्यो सहिदहरू त्यो अपमान जस्तो लाग्छ मलाई क्या। अनि अर्को कुरा उहाँले भन्नुभयो विस्थापितहरू आउनुपर्छ, जस्तो उहाँलाई पनि फर्जी केस लागेको हो होइन, उहाँले पनि धेरै टाढो टाढो घरदेखि बस्नु पऱ्यो, जेलै जानु पऱ्यो। अनि त्यही हो त। अनि बाबा मर्दा आउनु पाएन, आमा मर्दा आउनु पाएन, छोरी मरे होइन, वाइफ मरे, त्यो तपाईँको त्यो खाली लाग्दो त्यो कथाहरू छ। कथा त भनौँ त्यो सत्य घटना छ। अनि त्यो हिजो जसले चाहिँ उसलाई त्यो विस्थापितहरू बनाए अघि र जसले चाहिँ स्टेटसँग मिलेर अत्याचार गर्ने कोसिस गर्यो, त्यो मलाई लाग्दैन पाहाडको जनताले बिर्सिसकेको छ क्या, तुरन्तै सकिँदैन क्या। अनि त्यो हन्ट गर्छ, त्यो नेताहरूलाई पनि हन्ट गर्छ। जसरी पहिला त्यो भन्थ्यो नि, त्यो जेएनएलएफ र सिपिएमको आन्दोलनमा चाहिँ सिपिएमकै नेताहरू चाहिँ सिआरपीको ड्रेस लगाएर चाहिँ गएर चाहिँ पाहाडमा आन्दोलन मास्ने कोसिस गर्यो होइन। जेएनएलएफको नेताहरूलाई मारेर चाहिँ माटो खोजेको होइन, माटो मुखमा हाल्ने केसहरू पनि भएको नि। अनि त्यो सिपिएमको नेतालाई मैले पछाडि भेट्दाखेरि रिग्रेट गर्थेँ क्या, पाप हो नि त्यो कुरा। अनि आज आन्दोलनमा पनि हाम्रै साथीहरू कतिपयहरूले धेरै पाप गरेको हुन्छ, त्यो एउटा त्यो अर्को पाटा भयो। विस्थापितहरू फर्किनु पाउनुपर्छ। अनि आन्दोलनमा त्यो उयो नहेरिकन, अनुहार नहेरिकन, रङ नहेरिकन सबैलाई नै उनीहरूले क्लिन चिट दिएर विथड्र गरेको हुनुपर्छ। अनि आज चाहिँ ताक परे तिवारी न त गोतामे भन्नु भने युज एन्ड थ्रो गरेर चाहिँ तिमीलाई म विथड्र गर्छु भनेर चाहिँ भोलि विथड्र गरेन भने त्यो स्टेटको अब हेर पोलिटिक्स, घिलाग्दो पोलिटिक्स, राइटिस पोलिटिक्स त्यस्तै हुन्छ त्यो। अनि त्यो गऱ्यो भने तर के कुरा छ भने नि, आज जुन गोर्खा अस्मिताको कुरा गर्छौँ हामी, आज हारेको देख्छौँ, थाकेको देख्छौँ है। तर यो हारेको थाकेको मान्छेहरूमा पनि धेरै राम्रो कविता जेनेरेट भइरहेको छ, नाटकहरू लेखिरहेको छ। मलाई लाग्छ यसरी नै चाहिँ स्टेट र सेन्टर मिलेर चाहिँ यसरी चाहिँ दमन नीति अप्नाइरह्यो भने चाहिँ नि मलाई लाग्छ यो छेउछाउमा यो बोर्डरिङ एरिया हो, भोलि फ्रस्ट्रेटेड लटले हतियार लिनु सक्दैन भने के कारण। त्यही कारण चाहिँ यो चाहिँ मेरो रिक्वेस्ट हो स्टेट गभर्मेन्टलाई पनि, सेन्ट्रल गभर्मेन्टलाई पनि हो अघि। यस्तो खालको आन्दोलन त अझै विध्वंसकारी आन्दोलन त देशको कुनै कुना भएको नि, ती नेताहरूसँग तिमी सेटलमेन्ट गरिरहेको छ त होइन। हाम्रो नेतालाई गोर्खामा चाहिँ किन तिमी डिस्क्रिमिनेसन? आज म भन्छु विमल गुरुङप्रति पनि अत्याचार भएको हो, भोलि अनितले पनि स्टेट विरुद्ध अनितप्रति पनि अत्याचार हुन्छ, त्यो पनि हुँदैन क्या अत्याचार नि, कसैप्रति पनि हुनु भएन, कोही पनि हुनु हुँदैन क्या। तर कुरा के भने अहिले घुम्दै फिर्दै चाहिँ अब हामी स्ट्रङ जबसम्म हुँदैनौँ त्यो यसरी नै भकाउनु खेल्ने काम भइरहन्छ। के विमल गुरुङ पहाड चढ्ने हो त? त्यो चाहिँ अब पछि 6 तारिक आउनु हुँदैछ कि त्यसको लागि धेरै पपुलर छ। तपाईँले गएर नि सोद्धा चाहिँ मलाई नै ठिक होला। तर मलाई जहाँसम्म थाहा छ
मेरो अनुभवले भन्छ तुरुन्त उहाँ चढ्नुहुन्न अनि अब कुरा के भइरहेको छ भने कतिजनाले भन्छ अनित थापालाई त जिटिएको चेयरम्यानबाट रेजिग्नेसन दिनु भनेको छ अरे अरेको कुरा है अनि कतिजनाले भन्छ अनि त्यहाँनिर चाहिँ फेरि विमल गुरुङको मान्छेलाई राख्ने अरे भन्छ हो एउटा कुरा। अर्को फेरि के भन्छ भने चाहिँ होइन दार्जिलिङ खरसाङ र कालेबुङको गङ्गुवा चाहिँ बिनेर अनितलाई नै बनाउने अरे र यता फेरि तराई डोर्सको गङ्गुवा चाहिँ विमल गुरुङलाई बनाउने अरे भनेर गङ्गुवा भनेर सिनेमा हेरेको नि हामीले देखेको होइन। एउटै जङ्गलमा दुईजना गङ्गुवा रहनु सक्दैन अरे नि, दुईवटा बाघ रहनु सक्दैन यस्तो नि। अनि यस्तो खालको स्पेकुलेसन्सहरू छ। अनि अब त्यो दिदीको हातमा यो रिमोट कन्ट्रोल छ। तर अब कुरा के हो भने विमल गुरुङज्यूले आज गएर मलाई लाग्छ यो गोर्खाल्यान्डकै प्रश्न जहाँ छ अघि त्यो उहाँको अलिकति संयम त अलिक हुनुपर्ने, अलिक पर्खिनु पर्ने थियो उहाँले क्या। है त अहिले 3 वर्ष 4 वर्ष के त गरेर 6 महिना पर्खेको भए हुन्थ्यो भने गलत लाग्यो। तर अब पर्सिको दिनै थाहा भइहाल्छ अब पल्ला कसको भारी छ होइन। पल्लासँग चिनबाट शक्ति प्रदर्शन गरेर अनित थापा र विनय थापाजीको भन्दा बेसी शक्ति प्रदर्शन गऱ्यो भने त ल दार्जिलिङ लाँदा हुन्छ भन्ने उहाँको त्यो पनि ट्रायल एन्ड एरर पनि भइरहेको त्यो नै हो खासमा। 21 मा विमल जादव विगतकै झैँ फेरि चल्ने हो त? त्यो 19 को चुनावमा जस्तो जादु चल्यो, विमल गुरुङ जुन नाम थियो आज त्यो नाम छैन। उहाँ कलकत्ता आइसकेपछि उहाँलाई सपोर्ट गर्ने हेर्नुहोस् जुन चाहिँ 19 को चुनावमा थियो त्यो त विमल गुरुङको भोट मात्रै होइन नि त। 19 को चुनावमा पाएको भोट त ममता ब्यानर्जी मन नपराउने या तृणमूल पार्टी मन नपराउने फ्रस्ट्रेटेडको भोट पनि हो नि त होइन। या अरू राजनीतिक दलको पनि केही चुबुरको भए पनि भोट हो नि त मिलाएर। अब त्यो जुन चाहिँ कुनै पार्टीलाई पनि नहेरिकन तृणमूलको मन नपराउने या गोर्खालाई शहीद बनाउनेहरू भनेर मन नपराउने जुन चाहिँ ठुलो एउटा जमात छ, जुन चाहिँ साइलेन्ट एउटा भोटरको रूपमा हामीले हेरेको छौँ, त्यो साइलेन्ट भोटरले त उहाँलाई फेरि भोट दिँदैन। त्यो जादु हुँदैन एक। अर्को कुरा उहाँकै समर्थकहरू पनि विमल भनेको नाम चाहिँ के थियो भन्दाखेरि चाहिँ विमल भनेको चाहिँ गोर्खाल्यान्ड आन्दोलनको पर्यायको रूपमा हेरिँदै थियो होइन। र मान्छेले भोट हालेको चाहिँ विमल गुरुङलाई होइन, गोर्खाल्यान्ड आन्दोलनको पर्यायलाई हालेको थियो। अब उहाँ कलकत्ता आएर मिलिसकेपछि त जति नै गोर्खाल्यान्ड भनेपछि कलकत्ताले त गोर्खाल्यान्ड दिने होइन होइन। त्यसले गर्दाखेरि अब उहाँ गोर्खाल्यान्ड आन्दोलनको पर्याय चाहिँ रहेनन् क्या। त्यति भइसकेपछि त अब जनताले पनि जो अलिकति यो कुरालाई एनालाइज गर्ने प्रकारको जनता हुन्छ नि त। जनता त सबै नजान्ने मात्रै हुँदैन, नजान्ने जान्ने सबै किसिमका हुन्छन्। राजनीतिलाई बुझ्ने नबुझ्ने सबै किसिमका हुन्छन्। र राजनीतिलाई केही हदसम्म बुझ्ने जनताले विमल गुरुङ आफ्नो घर आउनुपर्छ भन्ने सेन्स राख्छन्, माया गर्छन्। तर उहाँले नै भन्यो भने टिएमसीलाई भोलि भोट हाल्छन् कि हाल्दैनन् त्यो चाहिँ शङ्कास्पद छ। त्यसले गर्दाखेरि त्यो अवस्था अब भोलि के हुन्छ त्यो त चुनावले भन्छ। अहिले हामीले किन स्पेकुलेसन गरिरहनु होइन। उहाँको धेरै कुरासँग म सहमत छु। विमल गुरुङ गोर्खाल्यान्ड एउटा ब्रान्ड हो नि, माइनस गोर्खाल्यान्ड डिफ्रेन्ट ब्रान्ड हो नि। धेरै फरक पर्छ बुझिहाल्नु। तर कुरा के छ भने टेकन फर ग्रान्टेड भन्ने एउटा कुरा छ। बिजेपीले विमल गुरुङलाई टेकन फर ग्रान्टेड लिएको थियो नि त, पक्का हो नि त है। र आज विमल गुरुङ चाहिँ टिएमसीसँग के अरे उता के अरे हात जोइन गर्दाखेरि चाहिँ यहाँको उताले आफ्नो प्रेसिडेन्ट पनि चेन्ज गर्नु पऱ्यो क्या। पुरानो प्रेसिडेन्टले अब चाहिँ डेलिभर गर्नु नसक्ला भन्ने भयो क्या। मनोजजीले अब डेलिभर गर्नु नसक्नु, कल्याण देवनजीलाई ल्याउनु पऱ्यो। कल्याण देवनजीको अझै राम्रो क्लिन इमेज छ है, धेरै ज्ञानी मान्छे हुनुहुन्छ। अनि साँच्चै नै कल्याणजीलाई प्रेसिडेन्ट बनाउँदाखेरि सायद सबैजना खुसी नै भयो क्या। बिजेपीको ब्रान्ड अफ पोलिटिक्स उसैले मन परोस् नपरोस्, तर त्यो राम्रै हो। तर मलाई लाग्छ यसरी त्यो अघि मैले भनिहालेँ नि, विमल गुरुङ एन्ड गोर्खाल्यान्ड, विमल गुरुङ माइनस गोर्खाल्यान्डमा धेरै फरक पर्छ है। अनि तर अब विमल गुरुङले यसरी जुन झट्का बिजेपीलाई दियो नि, त्यसले मलाई लाग्छ सायद बिजेपीको आँखा खोलिएर होइन यो गोर्खाहरूलाई त बिचकाउन नहुने रहेछ, यिनीहरूलाई केही दिउन भनेर सायद मलाई लाग्छ यो मलाई ब्लेसिङ इन डिस्गाइज चाहिँ यसरी हुन सक्छ होला। बिजेपीले के डेलिभर पो गर्छ कि भन्ने यसलाई यसरी चाहिँ लिनु सक्छ। होइन, तपाईँको कुरालाई एकदम अन्तिम प्रश्न होला है यसैमा एउटा तपाईँको कुरालाई एकदमै यो अब अन्तिम जुन चाहिँ भन्नुभयो नि त्यो झट्का लागेर बिजेपीले केही गर्न सक्छ भन्ने त्यसको सम्भावना एकदमै देखिन्छ, त्यो सम्भावना देखिन्छ। तर
जुन चाहिँ अघि तपाईँले भन्नुभयो नि त्यसलाई अब मैले बेमेल राखेको होइन, तपाईँसँग विमत होइन है, त्यो अधिकार छ तपाईँको होइन त्यति साह्रो विमत राख्दिनँ म कुनै कुरामा है। तर के भन्दाखेरि बिजेपीले केही पनि गरेन र यो अहिलेको अवस्था भन्ने जुन कुरा छ, यहाँ चाहिँ म आफैलाई केही कुरा चित्त बुझ्दैन। हेर्नुहोस्, चित्त नबुझेको के छ भने होइन, सुरु गरेको केही पनि छैन, जे पनि दिएको छ अहिलेसम्म काङ्ग्रेसले दिएको छ। आएन तर म तपाईँलाई के भन्दैछु भने सुरुको एमपी जुन चाहिँ हुनुहुन्थ्यो होइन, जसवन्त सिंह, उहाँ हुँदाखेरि केही गरेन, 5 वर्ष केही नगर्दा पनि बिजेपीले केही गरेन भनेर हामीले भनेनौँ, या हाम्रो मतलब जिजेएमले भनेन है। त्यहाँबाट आलुवालियाजी आए, त्यत्रो शहीद भयो, शहीद हेर्नु पनि आएन, त्यहाँ दिल्लीमा गएर बस्दा आलुवालिया हुँदा केही गएन पनि, त्यत्रो हुँदा पनि अब तपाईँलाई त हेर्नुहोस् न, मलाई स्वयं लगेर चाहिँ जेल ओरामको रुममा त यो विन्टर सेसनमा आउँछ भनेर मन्त्रीले भनेको, त्यो नआउँदा पनि बिजेपीले हामीलाई ढाँट्यो भनेर पार्टीले भनेन। यो पालि हामीले रेकर्ड मार्जिनले राजु विष्टलाई जिताएर पठायौँ, लोकसभामा पूर्ण बहुमत छ, राज्यसभा पूर्ण बहुमत छ, र अहिलेसम्म दार्जिलिङबाट गएको सांसदहरूमा सबैभन्दा बेसी आवाज पनि उसैले उठाएको छ। त्यो त मान्नुपर्छ, उठाएर उचारतिर कुदेर गोर्खाको इस्युलाई बोकेर कुद्दै पनि छ, त्यो आँखाले देखेको छ, गोर्खाको इस्यु बोकेर कुद्दै पनि छ। र हामीले राजु विष्टलाई 5 वर्षको लागि भोट मागेको थियौँ। सबैभन्दा बेसी बोल्ने सांसद आएको बेला चाहिँ 1.5 वर्ष नपुगिकन बिजेपीले केही गरेन भन्नु पनि मिलिन हाल्ने कुरा हो। यहाँनिर भास्करजी त्यो उहाँको इन्टिग्रिटी, उहाँको इमान्दारिता दिएर कहीँ डाउट छैन, एकदम उहाँले क्लिन चिट, तर उहाँको पनि हेल्पलेसनेस देखिन्छ नि त होइन। उहाँ सानो एमपी भएको कारणले गर्दाखेरि तर यस्तो नि सुन्नुहोस्, उहाँले काम गरिरहनु भएको छ। तर बिजेपीको त्यो टप रङ लिडर्सहरूले यो आन्दोलनलाई कसरी सिरियस हेरेको छ छैन भन्ने कुरा इम्पोर्टेन्ट हो नि त। राजुजीले पुस गरिरहेको अघि भर्खरै तपाईँले बनाउनु उहाँले सक्नु भएको छैन क्या, त्यो कुरा हो नि त। अघि भर्खरै तपाईँले भन्दै हुनुहुन्थ्यो 6 महिना पर्खिदिएको भए हुन्थ्यो भन्ने, भन्नुको अर्थ त्यो 6 महिनाभित्र केही हुन्थ्यो कि भन्ने एउटा होप पनि हो। त्यो 6 महिनाभित्र भन्ने ठाउँ हुन्थ्यो या स्पेस बनिन्थ्यो या केही पनि बनिन्थ्यो भन्ने होप पनि हो होइन। यो तमाम कुराहरूलाई अध्ययन गरिनुपर्छ, तर पनि केही छैन। उहाँहरूले हेर्नुहोस्, राजनीति आफ्नो पाराले सबैले गर्न पाउँछन्। विमल गुरुङज्यूहरूले जिजेएम 1 नै भनौँ न, अहिलेसम्म त अब दुईवटा खेमा छँदैछ है। विमल गुरुङ जिजेएम 1ले जुन चेत राखेर कलकत्ता आयो, अवश्य उहाँहरूको कुनै राजनीतिक रण कौशल होला, कसैको पनि राजनीतिक रण कौशल यो गलत यो सही हामीले भनिरहनु मिल्दैन क्या, त्यो कुरा उहाँहरूले गर्ने हो। तर के हो भन्दाखेरि गोर्खाले उहाँलाई हेर्ने जुन चाहिँ दृष्टि थियो समग्र, यो त हेर्नुहोस्, गोर्खाल्यान्ड इस्यु त दार्जिलिङको चुनावसँग सम्बन्धित मात्र इस्यु होइन नि त, तराई र डुवर्समा एमएलए उठाउने मात्र इस्यु होइन। गोर्खाल्यान्डको इस्यु र विमल गुरुङको जुन चाहिँ इमेज थियो त्यो त प्यान इन्डिया इमेज हो नि त होइन। प्यान इन्डियामा यहाँ केही भयो भने पुरा प्यान इन्डियामा गोर्खालाई एउटा राहत पुग्छ भन्ने कुरा थियो। त आज यहाँको एउटा क्षुद्र चुनावी राजनीतिको कारणले प्यान इन्डियामा उहाँको इमेज भोलि कस्तो इस्ट्याब्लिस हुन्छ होइन, अरू राज्यले उहाँलाई कसरी हेर्छ, या भोलि यसको रिपरकेसन उहाँ आएर यहाँ सघाउनुको पछि चाहिँ कुनै नकारात्मक केही एउटा राजनीतिक परिदृश्य जन्मियो अरे भोलिको दिनमा, मानिलिउँ राज्य सरकारले त्यस्तो जन्मायो अरे, त्यति बेला कसरी हेरिन्छ यो कुराहरूलाई, यी तमाम कुराहरू पनि हेरिएको हुनुपर्थ्यो जस्तो मलाई लाग्छ क्या। त जे होस्, उहाँहरू आउँदै हुनुहुन्छ। राम्रो कुरा गर्नुभयो नि, जस्तै हामी एपी सेन्टर दार्जिलिङ, यो गोर्खाल्यान्ड आन्दोलन एपी सेन्टर दार्जिलिङ नै माने तापनि यो डेभलपमेन्ट भइसकेपछि मैले धेरै त्यो सम्भव छ छैन, तर अब एपी सेन्टर चाहिँ दार्जिलिङमा नराखेर अन्यत्र जानुपर्छ भन्ने हो, त्यही कुरा गरेको मैले भन्न चाहेको। कुनै पनि नेताले भएर चाहिँ उसले दार्जिलिङ र डुवर्सको मात्रै, किनभने गोर्खाल्यान्डको त्यो जुन जो इमोसन्स छ त्यो त दिल्लीवाला गोर्खाले पनि त्यसरी फिल गर्छ नि होइन। निकट उदाहरण हेर्नुहोस् क्या तपाईँले, यसलाई अब दर्शकले पनि यसलाई अदरवाइज नबुझिदिनुहोस् म जुन भन्दैछु है। हिजोसम्म पहाडको राजनीति चाहिँ दार्जिलिङ केन्द्रित थियो, कुनै पनि नेतृत्व दार्जिलिङबाटै निस्केको हुनुपर्ने, अरूतिरकोलाई चाहिँ नेतृत्वको रूपमा प्राय नलिरहेको अवस्था थियो, या दार्जिलिङमै बस्ने हुनुपर्ने, दार्जिलिङकै घर दार्जिलिङमै बस्ने हुनुपर्ने। तर यो पालि भारतीय जनता पार्टीले कल्याण देवलाई हेर्नुहोस् त कालिम्पोङबाट प्रेसिडेन्ट बनायो नि त, त्यो चिज त अलिकति त सिफ्ट भयो होइन त होइन। अब अहिले हेर्दाखेरि अहिले त जब डाक्टर योन्जन हुँदा त गोर्खाल्यान्डको इस्यु त्यसरी बोकेर हिँडेको होइन नि, अहिले गोर्खाल्यान्डको इस्यु बोकेको बेला चाहिँ एउटा प्रेसिडेन्ट चाहिँ कालिम्पोङबाट हुनु भनेको त अलिकति त्यो पावर सिफ्ट त हो नि त। त यो त कालिम्पोङसम्म मात्रै होइन,
भोलि पहाडमा नै गोर्खा राजनीतिको केन्द्र रहन्छ के पहाड नै यो पनि एउटा सम्भावनाको कुराहरूलाई हेरिनु पर्थ्यो। फेरि यस्तो पनि हो नि त, दार्जिलिङलाई 80 सालदेखि बाहिरको हाम्रो शाखा सन्तानहरूले सपोर्ट गरेको, तनमनले सपोर्ट गरेको नि, ती 3 पल्ट यो आन्दोलन फेल, 4 पल्ट फेल भयो क्या। हजुर। अनि दार्जिलिङ आन्दोलनमा अब त प्रश्न उठ्नु थाल्यो नि, दार्जिलिङको नेताहरूसँग त्यो क्षमता नै पो छैन कि भन्ने पनि प्रश्न आउनु थाल्यो नि। इमान्दारिता पनि छैन। इमान्दारितामा चाहिँ प्रश्न उठेकै हो, पक्का उठेकै छ है। त्यो भइरहेको छ। अनि तर अब यो चुनाव हो, यो हुन्छ। अब आजको चर्चा हामी समाप्त गर्ने। तपाईँहरूले हेर्नु हुँदै थियो, सुन्नु हुँदै थियो बिपी बजगैज्यूलाई र हाम्रा प्रमोद गिरीज्यूलाई। यस्तै प्रकारका चर्चा परिचर्चा हामी तपाईँहरू अगाडि लिएर आउनेछौँ। आजको लागि यति नै। हेर्दै गर्नुहोस् एसके लाइभ, तपाईँको समय, तपाईँको समाचार। धन्यवाद। थ्याङ्क यू।